टोकनी चिप्लेर हो बाबा हजुर हजुर चिप्लेर हो ए हुन्छ काठमाडौँ हिँड्ने हो त्यही झर यार ए हुन्छ हस् हस् चिप्लेर हेलो गाइज वेलकम टु माई अनदर ब्लग होइन आज चाहिँ हामी मन्थलीबाट रानाचाप नगरपालिका वडा नम्बर 4 धारा पानी बसेरी उर्फ ससुराली जान लागेको हो होइन अनि पछाडिसम्म चलिरहेको छ यहाँ बाइकमा है यो चाहिँ अब अरू चाहिँ त्यस्तै उस्तै हो गाइजहरू होइन भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला होइन बाटो चिप्लो छ भन्ने खालको कुरा चाहिँ आइरहेछ होइन तर पनि हामी चाहिँ अब गइरहेछौँ हेरौँ लेट्स होप के हुन्छ अहिले चाहिँ हामी मन्थली नगरपालिकामै छौँ मन्थली नगरपालिका नै हो यो त्यो बोर्ड देखियो भन्दा उतापट्टि त एउटा सुक्खाजोर खोला छ अब आयो होइन यो सुक्खाजोर खोला चाहिँ सिमानामा पर्छ रामेछाप नगरपालिका र मन्थली चिप्लो चिप्लो नगरपालिकाको सिमाना हो यो गेट रामेछाप नगरपालिकाले निर्माण गरेको यो गेट हो यहाँबाट उता चाहिँ अब रामेछाप नगरपालिका लाग्यो है ल प्राइजहरू होइन त्यो हल्लिएको छ अलिअलि है यो चाहिँ पिटारा यहाँ चाहिँ पिटार पार्क छ है यो चाहिँ रासम रामेछापका सहयोगी मनहरू भन्नेले चाहिँ निर्माण गरेको पिटार पार्क हो यो चाहिँ अहिले बन्ने क्रममा छ निर्माणाधीन अवस्थामा छ तपाईँहरूले मेरो प्रोफाइलमा गएर भिडियो हेर्न सक्नुहुन्छ अब यतातिर लागेपछि चाहिँ हल्का चिसो चिसो महसुस हुन्छ घुमाउरो बाटो रमाइलो बाटो छ हामी यो रामेछाप बजारतर्फ चाहिँ अगाडि बढिरहेका छौँ यो चाहिँ अब हामी बाबिया खर्क निस्किन लागेका छौँ होइन एकदमै चिसो ठाउँ हो यहाँले चिसो हुन्छ अहिले चाहिँ यो बादलको सिनहरू चाहिँ बिहान राम्रो देखिएको छ होइन यो बिहानको टाइम भएर एकदमै हरियाली ठाउँ हो यो एकदमै रमाइलो छ बाटोहरू एकदमै घुमाउँदो छ तर अलिकति बाटो साँगुरो छ है साँगुरो भएको कारणले बाढी पहिरो बाढी त नभनौँ होइन पहिरोहरू चाहिँ झरिरहेको छ अनि बाटो चाहिँ एकदमै सानो छ यो बाबिया खर्क हो यसरी हेर न यहाँ पहिरो झरे चाहिँ पहिरोले गर्दाखेरि बाटोहरू चाहिँ अलिकति खराब छ यहाँ होइन पहिले त एकदमै राम्रो थियो अब के पाहाडको बाटो यस्तै त अनि पहिरो सहिरो आउँछ गाह्रो छ है गाह्रो छ लभिङ सपोर्टिङ टु माई ब्लग होइन अनि हामी बाब्याहरू कमै छौँ मौरो बाटो छ होइन यस्तै छ है जिन्दगी यस्तै छ ब्लग बनायो साथ सपोर्ट हुँदैन यो चाहिँ भयो हाम्रो भङ्गेरी सेवा समाजद्वारा निर्माण गरिएको यो चाहिँ मन्दिर हो है त यो पुष्पलालको जन्मथल हो यो देखिहाल्नुभयो तपाईँले पुष्पलाल रामेछापमा जन्मेका हुन् कम्युनिस्टको संस्थापक होइन यो चाहिँ भङ्गेरी हो है पुष्पलालको जन्म ठाउँ हाम्रो रामेछाप बजार निस्किँदा है अब कुरो सुरु भयो भने त रामेछाप बजारमा खोलाएर पाखो यहाँ तासेर
तलतिर झरेर चाहिँ यो बर्खायाममा बिग्रिएको बाटो अहिले चाहिँ अब निर्माणाधीन रहेछ यो होइन केही पनि ढिलो एकदम चिप्लो है यस्तो छ यो एकदम चिसो ठाउँ हो मैले अघि नै भने एकदम चिसो ठाउँ हो यहाँ ज्याकेट लाउनु पर्छ बाह्रै महिना होइन यो चाहिँ अब हामी रामेछ बजार पुग्नुलाई है हेर्नुभयो नि यो चाहिँ भदौ असोजको मौसम पनि यस्तो छ क्या यहाँ आई पुरा हुस्सु लागेको छ कुहिरो कुहिरो लागेको छ चिसो छ चिसो भइरहेछ सर सिरेटोले चाहिँ हानिरहेछ मैले ज्याकेटको च्यान लाउन बिर्सेछु तर म मलाई छातीमा चाहिँ एकदमै चिसो बतास आइरहेछ फेरि अब अलिक माथि गएपछि अलिक तातो हुन्छ है यो बजार एरिया अब यहाँबाट सुरु हुन्छ सरर लगाएर यहाँनिर लेखेको छ बोर्डमा रामेछाप बजार भनेर यो चाहिँ अब सबैभन्दा तल्लो बजार हो तर कुहिरोले केही पनि देखेको होइन होइन अब चाहिँ हाम्रो यो कारागार क्षेत्र चाहिँ घुम्न लाग्यो यहाँबाट चाहिँ बजार सुरु हुन्छ सरकारी कार्यालयहरू सुरु हुन्छ यहाँ वनहरू छ पुलिसचौकी भइहाल्यो अगाडि अब यहाँ नगरपालिका आउँछ यो चाहिँ रामेछाप बजार है यो बाटो चाहिँ अलिक खराब खराबै छ यहाँको होइन यो विद्युत कार्यालयहरू यहाँ छ पिच पहिले पिच थियो अब अहिले चाहिँ खाल्डाखुल्डीको बिचमा मात्रै पिच छ अनि बाटो नि साँगुरो खाले छ अनि कालो छ अनि त्यसमाथि चाहिँ सडक चाहिँ खाल्डाखुल्डीको बिचमा मात्रै भएको कारणले गर्दा त्यो चाहिँ अफरोडै जस्तो छ यसको उफ्रिन्छ देखिहाल्नुभयो यो उफ्रिरहेछ चाहिँ तल्लो बजार
तिर चाहिँ नलडोस् नत्र भयो नि कार बाबा किन्नु पर्ने चाहिँ कार नै हो क्या ए के रे बुलेरो नै हो बुलेरो नै हो किन्नु पर्ने त बुलेरो बाटो यस्तो अब फेरि कुन अँ कता बाटो यस्तो है हाम्रो जोनी यता यता खोइ खोइ जोनी हिलो छाप्न ए बिस्तारी उयाँबाट माथि जाने बाटो छ अरे लु आफू अब यो नसकेर चाहिँ यहाँबाट सकिएला जस्तो स्थिति छैन अरे होइन हामी चाहिँ अब तिनजना छौँ नि त अनि यहाँबाट पनि बाटो निस्किन्छ अरे त्यही भएर हामी यताबाट जानुला दाइ यताबाट छ अरे हो हिले पानी निस्किने यताबाट छ अरे क्या हो हेलो खोइ यताबाट हिले पानी निस्किन्छ अरे अर्को बाटो छ अरे क्या थाहै छैन अब त्यत्तिकै हिँडेको थाहा छैन हामी पनि त्यत्तिकै सोध्दै हिँड्ने अब चढ चढ यो हिले पानी निस्किन्छ हो ए ल यो पनि त खासै गतिलो त बाटो रहेन रहेछ नि त यार चिप्लो ओहो ओह यो पनि त उस्तै रहेछ अन्त है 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 हेरौँ अब लिट्छ हौ कहाँसम्म पुगिन्छ मान्छे थाकेर यस्तो बसी है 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 यता नि उस्तै रहेछ यार हो रे ल मारिको नि आज होइन हामी च्यास्को पुग्नु पर्दैन भालुखोपबाट तल तल तपाईँ च्यास्को जाने हो ए हामी चाहिँ त्यहाँबाट यता माथिको बाटो आयो होइन त्यो बाटो चाहिँ उता चाहिँ एकदमै जानै नसक्ने खालको बाटो रहेछ सक्नु त सक्थ्यो होला होइन कन्टेन नै हुन्थ्यो तर खासमा कुरो के भयो भने अब तिनजना छ नि त अब बुढी नि छ अनि त्यस पछाडि बच्चा नि छ होइन
अनि तीनजना चाहिँ अब जान नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी माथिल्लो बाटो आयौँ होइन। तिनीहरू चाहिँ यहाँ हिँडेर आइरहेछ, कहाँ हो पर हिँडेर आइरहेछ। यहाँ पनि उस्तै रहेछ तर यहाँ चाहिँ अलिकति छ अरे, अनि कन्टेन्ट भन्दा पनि ज्यान ठुलो हो होइन। हामी चाहिँ त्यो तल्लो बाटो चाहिँ एकदमै धेरै चिप्लो भएर त्यो सबैजनाले त्यताबाट चाहिँ बाटो चिप्लो छ तपाईँ जान सक्नुहुन्न होइन, तपाईँ चाहिँ बरु यो माथिल्लो बाटो जानु, तपाईँको चाहिँ बच्चा रहेछ अनि माउ पनि रहेछ भन्ने खालको कुरा है। अनि त्यही भएर हामी यहाँ माथिल्लो बाटो चलिरहेछौँ। यो माथिल्लो बाटो पनि अलिकति हिलो रहेछ, पछाडि ए कुकुर पो रहेछ, म त तिनीहरू हिँडेर आएर होला हुन त, कुकुर पो आएर आएर तिनीहरू चाहिँ हिँडेर आइरहेछ, चलाउनु नसक्ने छ क्या। कन्टेन्ट त राम्रै हुन्थ्यो होइन, अब कन्टेन्ट भन्दा पनि अब के चाहियो भने ज्यान चाहियो नि त होइन। त्यही भएर भिडियै भएन छ यार, ठिक टाक्राक टुक्रुक्क बसेका अर्को हिरो के को हड्डी बाङ्ग्यो रे, माइत जाँदा कस्तो हुँदो रहेछ थाहा पाइस् त त्यो रिमा। उसलाई चाहिँ हिजो राति आउनु पर्ने, उसलाई अहिले पानीमा जान्छ पानीमा। यस्तो बाटो आयो यार महासले, बिचमा चाहिँ भिडियो भएन सर, तेरीमा टोक्ने के भएर भिडियो बन्द भयो होला यार, यस्तो दामी सिन आएछ नि। त्यो चिल्लो बाटो थियो महासले, त्यस्तो चाहिँ केही भएन सर क्या। केही भएन छ त, ल एकछिन रोक्नुपर्ने रहेछ, खत्तम भइगयो नि। ल यो चाहिँ ससुराली गाउँको पार्ट वान भिडियो है, अब भिडियो लामो भएको हुनाले अब पार्ट टू हाल्छु होइन। किप लभिङ एन्ड सपोर्टिङ टु माई च्यानल है त गाइज।